हेलो एभ्रिवान, तपाईहरुलाई चाहिँ आज म एटीएम बाट पैसा कसरी झिक्ने भनेर सिकाउन गइरहेको छु। त्यति तपाईहरु यदि नयाँ हुनुहुन्छ भने यहाँ म एटीएम मा आएको छु एनआईसी एसिया बैंकको। भिडियोलाई लाइक गर्नु होला, च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला। आज चाहिँ म युट्युब को पेमेन्ट उठाउन आइरहेको छु। तपाईले एटीएम बाट यदि तपाईहरु नयाँ हुनुहुन्छ भने यो भिडियो हेर्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ मेसिनमा आइसकेको छु एटीएम को। अब तपाईले एटीएम कार्ड चाहिँ तपाईको चिप सेट चाहिँ उता पल्लोपट्टि चाहिँ राखेर पल्लो साइडमा राखेर यसरी एटीएम मेसिन भित्र अलिकति मात्र छिराउनु भयो भने सबै उतै तान्छ है, बाँकी उतै तान्छ तपाईको चाहिँ मेसिनले आफै। त्यसपछि एकछिन यहाँनिर लोडिङ हुन्छ तपाईको मेसिन चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। प्लिज वेट, यो ट्रान्जेक्सन भएको छ। अब तपाईहरु चाहिँ इंग्लिश हो कि नेपाली, त्यहाँ ठ्याक्कै इंग्लिशको धर्सा छेउमा तपाईले टच गर्नुपर्ने हुन्छ र तपाईले आफ्नो एटीएम को चाहिँ यहाँनिर पिन हाल्नुपर्ने हुन्छ, जुन चाहिँ 4 डिजिटको हुन्छ। मैले हालिसकेको छु। अब यहाँ आउँछ विथड्रलमा तपाईले टच गर्नुपर्ने हुन्छ पैसा निकाल्ने हो भने। अब तपाईको खाता सेभिङ हो कि करेन्ट हो, प्रायको सेभिङै हुन्छ। मैले यहाँनिर ठ्याक्कै त्यो धर्सा छेउमा गरेको छु। अब यो तपाईले बिल चाहिन्छ कि चाहिँदैन मैले नो गरिसकेको छु। अब त्यसपछि यहाँ तपाईलाई कति हजार रुपैयाँ पैसा चाहिन्छ हैन, त्यही निकाल्नु पर्ने हुन्छ। म चाहिँ यहाँनिर जसरी देख्न सक्नुहुन्छ 16,000 मैले टच गरिसकेको छु, लेखिसकेको छु तल पिनमा। अब विथड्रलको बटनमा टच गरेपछि त्यही धर्साको छेउमा यहाँनिर यो ट्रान्जेक्सन इन बिङ प्रोसिड भनेको छ। अब मेसिन कराउँछ तपाईको चाहिँ। पहिला सुरु चाहिँ तपाईले एटीएम कार्ड निकाल्नु पर्ने हुन्छ यसरी, अनि त्यसपछि तल पैसा तपाईको गनेर आइपुग्छ। यो देख्न सक्नुहुनेछ यहाँनिर पैसा मैले निकालिसकेको छु। तपाईले देख्न सक्नुहुनेछ मैले पैसा निकालिसकेको छु। यो चाहिँ मेरो युट्युबको पेमेन्ट रहेको छ। तपाईहरु यदि युट्युबमा पैसा कमाउन चाहनुहुन्छ, यस्तै टेक्निकल भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला है त।